आज 2077 साल चैत्र 27 गते शुक्रबार इस्वी सम्वत 9 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। तकमाको गरिमा घट्यो, खर्च बढ्यो, शैक्षिक संस्था बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस, नयाँ सत्ता समीकरणका लागि विपक्षी जुटाउँदै कांग्रेस, माओवादी छाडेका 4 नेताको सांसद र मन्त्री पद खारेज लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नयाँ पत्रिका दैनिकमा छापिएको वायु प्रदूषणले धूमपान गरे भन्दा बढी असर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। 2 साता यता देशभर वायु प्रदूषण खतराको तहभन्दा माथि छ। वायु प्रदूषण बढेसँगै अस्पतालमा श्वास प्रश्वासका बिरामी पनि बढ्न थालेका छन्। यसअघि गत पुसमा पनि काठमाडौँमा वायु प्रदूषणले खतराको तह पार गरेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष पश्चिमी वायुको न्यून प्रभावका कारण प्रदूषणको मात्रा बढ्दो छ। विश्व स्वास्थ्य संगठन WHO को वायु गुणस्तर मापदण्ड अनुसार 24 घण्टामा प्रति घनमिटर हावामा PM 2.5 को मात्रा 25 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। वातावरण विभागको तथ्याङ्क अनुसार वर्षमा करिब 6 महिना AQI राष्ट्रिय मापदण्ड भन्दा बाहिर छ। यद्यपि 2073 देखि वातावरण विभागले तथ्याङ्क संकलन गरेको छैन। 2073 मा विभागले संकलन गरेको तथ्याङ्कमा PM 2.5 लाई वार्षिक औसतमा हेर्दा 310 दिनमा 158 दिन AQI मापदण्ड नाघेको छ। AQI को तह यो वर्ष 2073 को भन्दा निकै माथि पुगेको छ। चिकित्सकका अनुसार वायु प्रदूषण बढेसँगै अस्पतालमा श्वास प्रश्वासका बिरामी बढ्न थालेका छन्। विषाक्त वायुको असरबारे गरिएका विभिन्न अध्ययन अनुसार प्रदूषणले श्वास प्रश्वास सम्बन्धी संक्रमण, मुटुमा समस्या, मधुमेह, दम र फोक्सोको क्यान्सर बढाइरहेको छ। वर्षेनी वायु प्रदूषणको तह बढ्दै गए पनि नेपालमा यसको असरबारे कुनै अध्ययन गरिएका छैनन्। वायु प्रदूषणबाट वृद्ध बढी प्रभावित हुने गर्छन्। दक्षिण एसियामा 50 वर्षभन्दा माथि उमेरका 10 व्यक्ति मध्ये 9 जनामा मृत्युको कारण वायु प्रदूषणले निम्त्याएको स्वास्थ्य समस्याका कारण हुने गर्छ। वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बमका अनुसार वायु प्रदूषणले स्वास्थ्यमा तत्काल र दीर्घकालीन रूपमा असर गरिरहेको हुन्छ। हावामा प्रदूषणको मात्रा बढी हुँदा आँखा चिलाउने, आँखामा संक्रमण हुने, छालामा एलर्जी हुने, श्वास प्रश्वासमा संक्रमण हुने, रुगाखोकी लाग्ने जस्ता समस्या देखिन्छन्, जुन उपचारको माध्यमबाट तत्कालका लागि निको पार्न सकिन्छ। तर प्रदूषण दीर्घ रोगको मुख्य कारण बनिरहेको छ। उनी भन्छन् प्रदूषणको असर तत्काल त्यति महसुस हुँदैन, तर श्वास प्रश्वासको माध्यमबाट शरीरमा प्रवेश गरेका मसिना कणले COPD, निमोनिया, उच्च रक्तचाप, पक्षघात, हृदयघातको समस्या 40% ले बढाउँछ र वायु प्रदूषण धूमपान गरे भन्दा बढी हानिकारक देखिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। तकमाको गरिमा घट्दो, खर्च बढ्दो। आज 633 लाई र आगामी बुधबार 594 जनालाई विभूषण प्रदान गर्ने कार्यक्रम। विपन्न देशमा महँगा तकमा, सुनदेखि हिरासम्म जडान। 1 दशकमा 60 करोड खर्च, गत वर्ष 8 करोड र यसपालि 12 करोड खर्च हुँदैछ भन्दै नयाँ पत्रिका दैनिकले मुख्य खबर छापेको छ। राष्ट्रपतिले 633 लाई शुक्रबार तथा 594 जनालाई आगामी बुधबार विभूषित गर्नेछिन्। संख्या र विवाद बढेर गरिमा घटे पनि विभूषणमा राज्यको भार भने बढ्दो छ। 1 दशकमा तकमामा मात्रै 60 करोड रुपियाँ खर्च भएको छ। सरकारले करिब 20 करोड रुपियाँ लागतमा निर्माण गरिएका विभिन्न विभूषण यही 1 साताभित्र वितरण गर्दैछ। शुक्रबार 2076 मा घोषणा गरिएका र आगामी बुधबार 2077 मा घोषणा गरिएका विभूषण वितरण गर्न लागिएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले बताए। गत वर्ष कोरोना महामारीका कारण वितरण रोकिएकाले यस वर्ष वितरण गर्न लागिएको हो। यसरी 1227 जनालाई वितरण हुने विभूषण निर्माणमा करिब 20 करोड रुपियाँ खर्च भएको गृह मन्त्रालय स्रोत बताउँछ। तजबिजी निर्णयका आधारमा हरेक वर्ष विभूषण वितरण हुने गरेको छ। तकमा छनौट अपारदर्शी र विवादित भएपछि यसको गरिमा पनि घटेको छ र सरकारले घोषणा गरे पनि अस्वीकार गर्ने बढेका छन्। यसअघि विभूषणका लागि छनौट गरिएका निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेती, पूर्व राजदूत ज्ञानचन्द्र आचार्य र वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले विभूषण लिएका छैनन्। उनीहरूको तकमा गृह मन्त्रालयको स्टोरमै छ। कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गायक पुष्पति शर्मा, लेखक झलक सुवेदी, पत्रकार शिव गाउँले, क्रिकेटर पारस खड्का, सन्दीप लामेछानेले समेत विभूषण नलिएको मन्त्रालय स्रोत बताउँछ। विभूषणको सुशोभन
समारोह भएको 1 वर्षभित्र सम्बन्धित व्यक्ति लिन नआएमा विभूषण स्वतः खारेज हुने प्रावधान रहेको छ। लिन नआउनेको हकमा अन्तिम सूचना निकालेर खारेज गरिने गृहकी सहसचिव ओमकला पाण्डेले बताइन्। 3 वर्गमा विभाजन गरेर सरकारले विभूषण दिने गरेको छ। मान पदवी, अलङ्कार र पदक, यसमध्ये मान पदवी महत्त्वपूर्ण हो जुन धेरै वितरण हुने गरेको छ। गत वर्ष स्वास्थ्य सामग्री खरिदमा घोटाला गरेर विवादित बनेको ओम्नी ग्रुपलाई सरकारले फेरि अर्को ठेक्का दिएपछि विवाद चर्किएको छ। केन्द्रले ओम्नी ग्रुप अन्तर्गतकै म्याक्स इन्टरनेसनललाई सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्का दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सुरक्षण मुद्रण विकास समिति अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले झण्डै 74 करोड रुपैयाँमा उच्च सुरक्षायुक्त डिजिटल प्रिन्ट उत्पादन प्रणालीको आपूर्ति, डेलिभरी, जडान र कमिसनिङ ठेक्का म्याक्सलाई दिएको हो। सरकारले विदेशी प्रतिस्पर्धा बिना नै गत फागुनमा स्वदेशी कम्पनी मार्फत सेक्युरिटी प्रिन्टिङ प्रेसको काम अघि बढाएको थियो। सार्वजनिक खरिद ऐन अनुसार म्याक्स भन्दा 6 करोड कम कबोल गरेको इलिमिक इन्टरनेसनललाई ठेक्का दिनुपर्ने भए पनि ओम्नीलाई नै छनौट गरेकोमा आशंका उब्जिएको छ। तर स्रोतका अनुसार इलिमिक इन्टरनेसनलले म्याक्स भन्दा 6 करोड नभई झण्डै 14 करोड सस्तो मूल्यमा आफूले इबिडिङ गरेको थियो। स्रोतका अनुसार म्याक्स लगायत विभिन्न 4वटा कम्पनी इबिडिङमा सहभागी भएकोमा इलिमिकले सबैभन्दा सस्तो रेट दिएको थियो। तर दोस्रो नम्बरमा रहेको म्याक्सले ठेक्का पायो। म्याक्स भन्दा इलिमिकको सामान सस्तो र गुणस्तरीय पनि रहेको स्रोतको दाबी छ। विवरण अनुसार बिडिङमा सहभागी 4 कम्पनी मध्ये नेस्टजेन सोलुसन्स प्रणालीले 81 करोड 86 लाख 11,550 रुपैयाँ, वर्ल्ड डिस्ट्रिब्युसन प्रणालीले 82 करोड 57 लाख 8,207 रुपैयाँ, म्याक्स इन्टरनेसनल प्रणालीले 81,47 लाख 27,740 रुपैयाँको इबिडिङ गरेको थियो। कोभिडको जोखिम बढेसँगै शैक्षिक संस्थाहरूले अनलाइन कक्षालाई प्राथमिकता दिन थालेका छन्। काठमाडौँ विश्वविद्यालयका स्कुल अफ साइन्स र स्कुल अफ इन्जिनियरिङले अनलाइन कक्षा सञ्चालन गर्न आह्वान गरेका छन्। त्रिभुवन विश्वविद्यालयले समेत अवस्था विश्लेषण गरेर अनलाइन वा फेस टु फेस कक्षा सञ्चालनको निर्णय गर्न आग्रह गरेको छ। केयुको स्कुल अफ साइन्सका डिन प्राध्यापक डाक्टर कन्हैया झा र स्कुल अफ इन्जिनियरिङका डिन प्राध्यापक डाक्टर मनिष पोखरेलले विश्वव्यापी रूपमा पुनः फैलिएको कोरोना महामारीका कारण विश्वविद्यालयमा उपस्थित भई भौतिक रूपमा नियमित पठन पाठन गर्न कठिनाई भएकाले बिहीबारदेखि अनलाइन कक्षा सञ्चालन गर्न आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालयले कोभिडको जोखिम नभएको ठाउँमा भौतिक रूपमा उपस्थित भएर र असहज अवस्था भएका ठाउँका क्याम्पसहरूमा अनलाइनबाट कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले नयाँ प्रजातिको भाइरस तीव्र गतिमा फैलन थालेको भन्दै शैक्षिक संस्था बन्द गर्न कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC-लाई सिफारिस गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले शैक्षिक संस्था बन्द गर्न अनुरोध गरेको बताए। पछिल्लो समय 18 वर्षका बालबालिकामा संक्रमण बढ्दै गएको पाइएको छ। यसले शैक्षिक क्षेत्र कोरोनाको हटस्पट हुने देखिएकाले तत्काल बन्द गरी अनलाइन पठन पाठनलाई नियमित गर्नुपर्छ। यता सरकारले भारतीय कोरोना खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियालाई वैशाख महिनाभित्र बाँकी खोप पठाउन तेस्रो पटक पत्राचार गरेको छ। नेपालले पहिलो चरणमा सिरमसँग 20 लाख डोज कोभिसिल्ड खोप खरिद गरेको थियो, जसमध्ये 10 लाख डोज मात्रै आएको छ। बाँकी 10 लाख डोज अहिले सम्म नआएकाले नेपालमा खोप अभियान प्रभावित हुने भएपछि तेस्रो पटक ताकेता पत्र पठाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शैक्षिक संस्था बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा विद्युतमा कोभिडको धक्का शीर्षकमा खबर छ। राष्ट्रिय प्रसारणमा हरेक वर्ष 1000 मेगावाट विद्युत थप गर्ने सरकारको लक्ष्यमा कोभिड-19ले धक्का दिएको छ। सरकारको 456 र निजी प्रवर्धकका 500 गरी 1000 मेगावाट थप गर्ने लक्ष्य थियो। तर यो आर्थिक वर्ष जलविद्युत आयोजनाबाट 643 मेगावाट मात्रै थपिने देखिएको छ। चालू वर्षको 9 महिनामा निजी प्रवर्धकहरूको 37 मेगावाट विद्युत मात्र राष्ट्रिय प्रसारणमा जोडिएको छ। निजी प्रवर्धकबाटै असारसम्ममा थप 150 मेगावाट विद्युत थपिने अनुमान गरिएको छ।
गत निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका 4 जना नेताको सांसद र मन्त्री पद गुमेको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनबाट निर्वाचित माओवादी केन्द्रका नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरीको सांसद र मन्त्री पद गुमेको हो। बिहिबारको संसद बैठकमा कैलाली 4बाट निर्वाचित भट्ट, अर्घाखाँची 1बाट निर्वाचित रायमाझी, रौतहट 3बाट निर्वाचित शाह र कैलाली 3बाट निर्वाचित चौधरीको सांसद पद रिक्त भएको जानकारी सभामुख अग्निप्रसाद सापकोटाले गराउनु भएको छ। माओवादी परित्याग पछि 4 जनालाई कारबाही गरेको माओवादीले गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापा बादललाई अहिलेसम्म कारबाही गरिसकेको छैन। थापा पनि अन्य नेताहरूसँग एमाले प्रवेश गर्नुभएको छ। माओवादी स्रोतका अनुसार थापालाई पनि कारबाहीका लागि पत्र तयार भइसकेको छ। राष्ट्रिय सभा दलको नेता दिननाथ शर्मा उपत्यका बाहिर भएकाले हस्ताक्षर हुन बाँकी रहेको बताइएको छ। पार्टीले कारबाही गरेको जानकारी सभामुखलाई पत्र मार्फत भएपछि सांसद पद जाने र त्योसँगै मन्त्री पद पनि बाँकी रहँदैन। यद्यपि प्रधानमन्त्रीले उहाँहरूलाई पुनः मन्त्रीमा नियुक्त गर्न भने संविधान बाधक छैन भन्ने संविधानविद डाक्टर भीमार्जुन आचार्यको मत रहेको छ। यसैगरी संविधानविद डाक्टर दिनेश त्रिपाठी संसदको हैसियतले मन्त्री भएको व्यक्ति भएकाले सांसद र मन्त्री पद गुमेपछि पुनः नियुक्तिको अवस्था देखिँदैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। माओवादी छाडेका 4 नेताको सांसद र मन्त्री पद खारेज शीर्षकमा हिमालय टाइम्समा खबर छ। यता आजको अन्नपूर्ण पोस्टले विपक्षी जुटाउँदै कांग्रेस शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्रीको राजीनामा मागे पनि नयाँ सत्ता समीकरणबारे नबोलेको कांग्रेसले अन्य 2 पार्टीलाई जुटाउने अग्रसरता देखाएको छ। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरू शुक्रबार निर्णायक छलफलमा जुट्दैछन्। कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल, जसपाका अध्यक्ष महन्त ठाकुर र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूलाई छलफल गर्न पार्टी कार्यालय सानेपामा बोलाएका हुन्। कांग्रेसका मुख्यमन्त्री कृष्णप्रसाद पौडेलले समसामयिक परिस्थितिबारे साझा धारणा बनाउन बैठकको आयोजना गरिएको बताउनु भएको छ। 3 दलबीच प्रतिनिधि सभा पुनर्स्थापनापछिको अवस्था, नयाँ सत्ता समीकरणका विषयमा छलफल हुने जनाइएको छ। नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामहरूको तथ्यगत बहसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिनुभएको छ। बैठकको विशेष समयमा बोल्दै उहाँले मिथ्याङ्क अघि सारेर संसद बाहिर सभा सम्मेलनमा नभई तथ्यमा संसदभित्र बहस गर्न प्रधानमन्त्रीलाई चुनौती दिनुभएको हो। उहाँले कसैले प्रश्न नगर्ने सभा सम्मेलनमा प्रधानमन्त्रीले मिथ्याङ्क प्रस्तुत गर्ने गरेको दावी गर्दै उहाँले एक-एकवटा आयोजना र कामका बारेमा संसदमा बहस गर्न चुनौती समेत दिनुभयो। यता नेकपा एमालेका सांसद महेश बस्नेतले राजनीतिक अस्थिरता, अन्यल र विभाजनको स्थिति बनेको समयमा संसदमा अस्वस्थ छलफल चल्न थालेको बताउनुभयो। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूलाई सुझाव दिँदै उहाँले विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूको चेलाहरूले भूमिका खेलिरहेको भनी टिप्पणी समेत गर्नुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै नेकपा एमालेका सांसद खगराज अधिकारीले संसदीय समितिहरूमा दलगत आधारमा प्रतिनिधित्व हुने गरी व्यवस्था मिलाउन सभामुखको ध्यानाकर्षण समेत गराउनुभयो। प्रतिनिधि सभा बैठक, प्रधानमन्त्रीमाथि विपक्षीको प्रहार, सत्तापक्षको बचाउ शीर्षकमा हिमालय टाइम्समा खबर छ। नेपालले कुल विकास सहायताको 70% ऋण लिएको देखिएको छ। वैदेशिक सहायता मध्ये 69.9% ऋण, 18.7% अनुदान र 11.3% प्राविधिक सहयोगका रूपमा नेपालले सहयोग प्राप्त गरेको देखिएको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विकास साझेदारी प्रतिवेदन 2020 अनुसार गत आर्थिक वर्षमा 2 अर्ब 30 लाख अमेरिकी डलर विकास सहायता प्राप्त भएको थियो, जुन अघिल्लो आर्थिक वर्षको भन्दा 21% बढी हो। 2 अर्ब बढी अमेरिकी डलर विकास सहायता शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी विभाजन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने जिकिर सहितको रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च प्रशासनको दरफिट आदेशलाई न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले पनि बिहिबार सदर गरेको छ। इजलासले दरफिट सदर गरेसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा न्यायिक परीक्षण नहुने भएको हो। प्रशासनको दरफिट आदेशलाई इजलासले पनि सदर गरेको निवेदक कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिनुभयो। इजलासबाट दरफिट सदरसँगै न्यायिक परीक्षणको विकल्प बन्द भएको छ। सर्वोच्चद्वारा रिट अस्वीकार। गोरखापत्र दैनिकको खबर। नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहरको जोखिम बढेको छ। विद्यार्थीमा नयाँ कोरोना अर्थात् एसजिन नेगेटिभ देखिन थालेको छ। यो भाइरस युके भेरिएन्टसँग मिल्दोजुल्दो रहेको विज्ञहरू बताउँछन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले नेपालमा संक्रमितहरूलाई एसजिन नेगेटिभ पुष्टि हुने क्रम बढेको बताए। कम उमेरका व्यक्तिमा एसजिन नेगेटिभ पुष्टि हुँदा युके भेरिएन्टको आशंका गरिएको छ। जिन सिक्वेन्सिङका लागि 15 नमुना हङकङ पठाइएको छ।
प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ विगत 4 दिन केही मात्रामा उडान प्रभावित भएको छ। मौसम खराबीले अन्तर्राष्ट्रिय उडान नियमित भए पनि आन्तरिक उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपाल सरकारको बजेट प्रणालीभित्र रहेर खर्च हुने अन बजेट वैदेशिक सहायताको हिस्सा बढ्दै गएको छ। 5 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2072-73मा अन बजेट विदेशी सहायताको हिस्सा 63% मात्रै रहेकामा गत आर्थिक वर्ष 2076-77मा 83% पुगेको छ। सरकारको वार्षिक बजेटभित्र समाविष्ट हुने आयोजना तथा कार्यक्रममा आउने गरी अन बजेट र सरकारी खाता मार्फत भुक्तानी हुने अन ट्रेजरी वैदेशिक सहायता बढ्दै जानु अर्थतन्त्रका लागि राम्रो मानिन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सबै मन्त्रालयलाई कार्ययोजना र विवरण पठाउन आग्रह गरेको छ। उक्त मन्त्रालयले कार्यान्वयनको चरणमा रहेको डिजिटल नेपाल फेमओर्कको समन्वयक समितिको बैठक गत माघ 11 गते मुख्य सचिवको संयोजकत्वमा बसेपछि सूचना प्रविधि सम्बन्धी वर्तमान अवस्था, आगामी 3 वर्षको कार्ययोजना र सोका लागि आवश्यक जनशक्तिको विवरण उल्लेख गरी 1 हप्ताभित्र पठाउन गत फागुन 5 गते नै सम्बन्धित मन्त्रालयहरूमा पत्राचार गरेको भए पनि हालसम्म कुनै विवरण प्राप्त नभएको भन्दै पुनः पत्राचार गरिएको जनाएको छ। बैंक तथा वित्तीय संस्थाहरूले करिब 98 अर्ब रुपियाँ कर्जा पुनर्संरचना गरिदिएका छन्। सञ्चालनमा रहेका 67 बैंक तथा वित्तीय संस्थामध्ये 41वटाले ऋणीहरूबाट उठ्न बाँकी मध्ये 10% ब्याज लिएर ग्राहकको कर्जा पुनर्संरचना गरिदिएका हुन्। पुससम्मको कर्जा पुनर्संरचनाको मात्रै विवरण आएको छ। राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक देवकुमार ढकालले भने करिब 98 अर्ब बराबरको कर्जा पुनर्संरचना भएको हो। सरकारी स्तरमा श्रमिक पठाउनका लागि इजरायलसँग श्रम सम्झौता भएको 7 महिना बितिसक्दा पनि श्रमिक पठाउने विषय टुङ्गो लाग्न सकेको छैन। दुवै देशबीचको श्रम सम्झौतामा पुसदेखि नेपाली श्रमिक इजरायल पठाउन सुरु गरिने भनिए पनि श्रमिक पठाउनका लागि बनाइएको कार्यविधि गत मङ्सिरदेखि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रोकिएको छ। डिजिटल माध्यमबाट अन्तर्देशीय रेमिट्यान्स कारोबार गर्ने वर्ल्ड रेमिट र ई-सेवा मनी ट्रान्सफर बीच अन्तर्देशीय रेमिट्यान्स भुक्तानी सम्झौता भएको छ। सम्झौतासँगै विश्वभर रहेका वर्ल्ड रेमिटका ग्राहकले रियल टाइममै ई-सेवा वालेटमा रेमिट्यान्स पठाउन सक्ने भएका छन्। वर्ल्ड रेमिट अन्तर्देशीय डिजिटल रेमिट्यान्स कारोबार गर्ने संस्था हो। सम्झौतापछि वर्ल्ड रेमिटका साउथ एसिया कन्ट्री निर्देशक रुजान अहमदले भने नेपालले आफ्ना जनताका लागि तीव्र रूपमा डिजिटल रूपमा सेवा उपलब्ध गराइरहेको छ भने नेपाली जनताले पनि परिवर्तनलाई आत्मसात गरेको देखिरहेका छौँ। वर्ल्ड रेमिट यी घटनाक्रमलाई निरन्तरता दिन प्रतिबद्ध छ र त्यसका लागि हामीले ई-सेवा मनी ट्रान्सफरसँग सहकार्य गर्न पाउँदा अझै गौरवान्वित भएका छौँ। लगातारको वृद्धिपछि नेप्से नयाँ उचाइमा पुग्दा त्यसको सकारात्मक प्रभाव बजार पुँजीकरणमा परेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबारको कारोबारपछि बजार पुँजीकरण 37 खर्ब पुगेको छ। यो नेपालको कुल गृहस्थ उत्पादन जीडीपीको हाराहारी हो। नेपाल स्टक एक्सचेन्जका अनुसार 37 खर्ब 2 अर्ब 81 करोड 89,50,000 बराबरको बजार पुँजीकरण पुगेको छ। नेप्से र कुल गृहस्थ उत्पादनको आकार झण्डै समान भएको हो। र साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकमा सामान्य वृद्धि देखिएको छ। यस दिन नेप्से सूचक 2.7 अङ्कले बढ्दा शेयर कारोबार 6 अर्बमा खुम्चिएको छ। बुधबार 7 अर्ब 26 करोड रुपियाँको शेयर किनबेच भएको बजारमा यस दिन 207 कम्पनीको 6 अर्ब 47 करोड 66 लाख 16,880 रुपियाँ बराबरको 1 करोड 33 लाख 76,000 किता शेयर कारोबार भएका छन्। अब विदेशका खबरहरू। भारतमा एकै दिनमा अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले बिहिबार दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा एकै दिन झण्डै 1,27,000 जना कोरोना संक्रमित भएका हुन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा अहिलेसम्मकै सबैभन्दा धेरै एकै दिन 1,26,789 जना नयाँ संक्रमित थपिएको बताएको छ। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बिहिबार दोस्रो डोजको खोप लगाइएको छ। उता म्यानमारको जुन्ता सरकारले त्यहाँको सैनिक विद्रोहको विरोध गरिरहेका 120 जनाभन्दा बढी कलाकारलाई नियन्त्रणमा लिएको छ। यहाँको सरकारले पछिल्लो समयमा सैनिक विद्रोहका विरुद्धमा विभिन्न कलाकारिता प्रस्तुत गरेको भन्दै उनीहरूलाई पक्राउ गरेको बिहिबार बताएको हो। ती कलाकार मध्येका प्रमुख हुन् यहाँका एकजना गायक र मोडल पाइङ ताखुन। उहाँ म्यानमार र थाइल्याण्डमा समेत चर्चित गायक, मोडल र कलाकार हुनुहुन्छ। अब खेल र खेलाडीका खबर। नेपालले वैशाख पहिलो साता कीर्तिपुर मैदानमा हुने नेदरल्यान्ड्स र मलेसियासँगको त्रिदेशीय टी20 श्रृङ्खलामा पहिलो खेल नेदरल्यान्डसँग खेल्ने भएको छ। नेदरल्यान्डसँग उद्घाटन खेल वैशाख 4 गते खेल्नेछ। दोस्रो खेल मलेसियासँग वैशाख 6 मा हुनेछ। यस्तै नेपालले तेस्रो खेल नेदरल्यान्डसँग नै वैशाख 7 मा खेल्नेछ। नेपालले लिगको अन्तिम खेल वैशाख 9 गते मलेसियासँग खेल्नेछ।
अब एउटा कला सम्बन्धी खबर। थुप्रै चलचित्रहरूको प्रदर्शन रोकिएका बेला शुक्रबारबाट 2वटा नयाँ चलचित्र श्री र गुड फ्रेन्ड रिलिज हुने भएका छन्। 3 महिनापछि नयाँ नेपाली चलचित्र रिलिज हुन लागेका हुन्। यसअघि गत माघे संक्रान्तिमा एउटा नयाँ नेपाली चलचित्र रिलिज भएको थियो। यो मितिमा रिलिज हुने कृष्णलीला सहित अन्य 3 फिल्मको प्रदर्शन स्थगित भएपछि यी 2 सिनेमा यो नयाँ वर्षलाई लक्षित गरेर शुक्रबारबाट रिलिज गर्न लागि निर्माण पक्षले जनाएको छ। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले अन्नपूर्ण पोस्टमा छापिएको जनता मार्ने मूल्य शीर्षकको सम्पादकीयलाई समेटेका छौं। कृषकले खेतबारीमा उत्पादन गरेको तरकारी उपभोक्ताको भान्सासम्म पुग्दा 150% सम्म मूल्य वृद्धि भइसकेको छ। खासगरी बिचौलियाका कारण अस्वाभाविक मूल्य वृद्धि हुने गरेको देखिन्छ। बिचौलियाका पनि तह छन्। 4 देखि 6 तहका बिचौलियाले फाइदा उठाइरहेको थाहा पाउँदै पनि सरकार मौन हुनु नै निम्न आय भएका वर्गको उठिवास लाग्ने गरेको हो। सरकारले लोकतन्त्रमा नागरिकलाई सुशासन दिने हो भने कम्तीमा दैनिक उपभोग्य वस्तुको मूल्य स्थिर हुने वातावरण बनाउनुपर्छ। वृद्धि हुँदा पनि नियम संगत हुने प्रणालीको विकास गर्नुपर्छ। यता आजको राजधानी दैनिकका लागि सागर पण्डितले राजनीति र प्रशासनमा खराब को शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। कर्मचारीले पनि आफ्नो निजी स्वार्थ र व्यक्तिगत फाइदाका लागि राजनीतिक हस्तक्षेप आमन्त्रण गराउने काम गर्नु हुँदैन। यसो गर्न सकिएमा सुशासन र विधिको शासन स्थापित हुन सक्छ। अब संघीय शासनलाई सफल बनाउने महत्त्वपूर्ण भूमिकामा रहेको कर्मचारी तन्त्रले आफ्नो व्यावसायिकताको कसीमा खारिनुपर्छ। राजनीति बढी निष्ठा र नैतिकतामा आधारित हुनुपर्छ भने कर्मचारी प्रशासन बढी व्यावसायिकतामा आधारित हुनुपर्छ। यी दुवैको तालमेलबाट अघि बढ्न सकियो भने मात्रै सुशासन कायम हुन सक्छ। नेपालको प्रशासन र राजनीतिमा देखिएको गम्भीर समस्या भनेको आचरण सम्बन्धी र नैतिकता सम्बन्धी नै हो। अहिले पनि नैतिकता दुवै पक्षमा अत्यधिक क्षयीकरण भएर गएको छ। तर पनि नैतिकता र आचरणको क्षयीकरण रातारात सुधार हुन सक्ने विषय पनि होइन। तर दुवै पक्षले सुधारका लागि नियमित पहल कदमी लिनुपर्छ। र आजको अन्नपूर्ण पोस्टमै पूर्व तयारी अभावमा आग लागि शीर्षकमा जीवराज पोखरेलको विचार छापिएको छ। अहिले आगलागी हुने समय नै हो, किनभने सबैतिर सुक्खा हुन्छ। त्यसमाथि यो समयमा चल्ने हावाहुरीले यसलाई झन बढावा दिएको हुन्छ। मधेसमा सारा बस्ती सखाप हुने र कहिलेकाहीँ त एक बस्तीबाट आगो उडेर अन्य बस्तीमा पनि आगो लागेको पाइएको छ। त्यसकारण यसलाई गम्भीरताका साथ लिनुपर्छ। नेपालमा विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भएको छ। यो शैशवकालमै भए पनि यसले हरेक दिन भएको विपदको अभिलेख राख्ने जस्ता महत्त्वपूर्ण कार्य गर्दै आएको छ। भारतमा यस्तो प्राधिकरणले अति नै प्रभावकारिताका साथ काम गरेको छ। विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातमा भूकम्प जाँदा मुख्यमन्त्री भएका र उनले गुजरात विपद व्यवस्थापन प्राधिकरणलाई परिचालन गरेका थिए। प्रधानमन्त्री भएपछि पनि त्यसलाई झन सशक्तताका साथ उनले उपयोग गरेका छन्। कोरोनाको समयमा आएको समुद्री तुफानमा यसलाई जिम्मेवारी दिइएको थियो। पहिलेको समुद्री तुफानको तुलनामा अहिले नगण्य मानवीय क्षति भएको पाइएको छ। यसैगरी हाम्रो देशमा पनि प्राधिकरणलाई आवश्यक सहयोग गरेर परिचालन गरेमा क्षतिको नाटकीय रूपमा न्यूनीकरण हुन सक्छ।